everyone. Uh, Now you are in third semester. So in third semester, I will teach you math physics second. Uh, this math physics second is compulsory course. You already know, and it has 3 credit hours. So math physics second मा चाहिँ हामीले चाहिँ तीनटा च्याप्टर चाहिँ स्टडी गर्नुपर्ने हुन्छ र तीनटै च्याप्टर चाहिँ 15 आवर्सका छन् जस्तै कम्प्लेक्स भेरिएबल 15 आवर्स, प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स 15 आवर्स, कर्वेचर एन्ड फिल्ड इक्वेसन 15 आवर्सका छन्, जसमा हामी चाहिँ लगभग 4-5 जना फ्याकल्टी छौँ यसमा। र मेरो भागमा चाहिँ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स मैले पढाउने भनेको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स यो 15 आवर्सको चाहिँ क्लास हो हैन। सो च्याप्टर प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स को लागि चाहिँ हामीले चाहिँ स्टडी गर्नुपर्ने टेक्स्ट बुक, हामीले फलो गर्नुपर्ने टेक्स्ट बुक चाहिँ मैथमेटिकल मेथड्स फर फिजिसिस्ट्स यो चाहिँ आफ्किन बुक, जुन कि सायद मलाई लाग्छ फर्स्ट सेमिस्टरमा पनि युज गरिसकेको हुनुपर्छ हैन। र हामी यो थर्ड सेमिस्टरमा गएर चाहिँ यही बुकलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। यसमा हामीले युज गर्ने भनेको 7th एडिसन हो हैन। 7th एडिसनको चाहिँ A to Z लगभग हामीले चाहिँ यही बुकलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अब केही रिभ्यू टपिक्सहरु चाहिँ कलेक्सन हामी स्टडी गरिसकेका कुराहरुलाई पनि चाहिँ रिभाइज गर्ने हो रिभ्यू टपिकमा। र अरु जुन छ डिस्ट्रिब्युसन, डिराइभ जतिका कुराहरु छ सबै चाहिँ हामी यही आफ्किनकै बुकलाई चाहिँ के गर्नुपर्छ, फलो गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ हामीले टपिक्सहरु चाहिँ के स्टडी गर्नुपर्ने हुन्छ भने रिभ्यू अफ प्रोबेबिलिटी, जुन हामी पहिला पनि पढिसकेका छौं, बीएससी मा पनि पढिसकेका छौं हैन। सो दैट रिभ्यू अफ प्रोबेबिलिटी यसमा चाहिँ हामी एकचोटी रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसपछि र्यान्डम भेरिएबल्स का कुरा चाहिँ यसमा स्टडी गर्नुपर्ने हुन्छ। डिस्क्रिएट र्यान्डम भेरिएबल, कन्टिन्युअस र्यान्डम भेरिएबल एन्ड इट्स डिस्ट्रिब्युसन का कुरा चाहिँ हामीले यसमा स्टडी गर्नुपर्ने हुन्छ। त्यस्तै मिन र भेरिएन्स चाहिँ हामीले र्यान्डम भेरिएबल्स को लागि मिन र भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन चाहिँ मेजर गर्नुपर्ने हुन्छ। त्यस्तै मोमेन्ट्स अफ प्रोबेबिलिटी पनि हामीलाई स्टडी गर्नुपर्ने हुन्छ। त्यो डिस्क्रिएट र्यान्डम भेरिएबल को लागि अथवा कन्टिन्युअस र्यान्डम भेरिएबल का लागि हामी चाहिँ मोमेन्ट्स अफ प्रोबेबिलिटी चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी कोभेरिएन्स, कोरिलेसन, मार्जिनल एन्ड कन्डिसनल प्रोबेबिलिटी का कन्डिसनहरु चाहिँ स्टडी गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामी 1 देखि 2 र्यान्डम भेरिएबल सँगको रिलेसनहरु चाहिँ यसमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। त्यस्तै डिस्ट्रिब्युसन फंक्शनमा चाहिँ बाइनोमियल, पोइसन, गस, नर्मल डिस्ट्रिब्युसन यी सब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने स्टडी गर्नुपर्ने हुन्छ। बट हियर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने मोमेन्ट जेनरेटिङ फंक्शन मेथडबाट चाहिँ यसका मिन, भेरिएन्सहरु चाहिँ स्ट्यान्डर्ड डेभिएसनहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यस्तै ट्रान्सफर्मेसन अफ र्यान्डम भेरिएबल्स भनेपछि यसमा ट्रान्सफर्मेसन अफ र्यान्डम भेरिएबल्स मा चाहिँ हामीले एउटा र्यान्डम भेरिएबल्सबाट अर्को र्यान्डम भेरिएबल्समा ट्रान्सफर्मेसन हुँदाखेरि यसमा एडिसन, मल्टिप्लिकेसन, डिभिजन रुल्सहरु चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टडी गर्नुपर्ने हुन्छ। त्यस्तै एरर प्रोपेगेसन का कुरा हामी चाहिँ स्टडी गर्छौं। 2 र्यान्डम भेरिएबल्स को लागि 1 र्यान्डम भेरिएबल्स का लागि चाहिँ हामी स्टडी गर्छौं। त्यस्तै फिटिङ्स
कर्व्स टु डेटा को लागि चाहिँ हामी जुन स्ट्रेट लाइन फिटिङका कुरा पहिला पनि स्टडी गरेका छौँ, ती सब फिटिङ कर्व्स टु डेटाको बारेमा चाहिँ यहाँ हामी स्टडी गर्छौँ। त्यस्तै काई स्क्वायर डिस्ट्रिब्युसन, काई स्क्वायर डिस्ट्रिब्युसनका लागि चाहिँ हामी डिस्ट्रिब्युसन फङ्सन मेजर गर्नुपर्ने हुन्छ। स्टुडेन्ट टी डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसन फङ्सन मेजर गर्नुपर्ने हुन्छ। त्यस्तै कन्फिडेन्स इन्टरभल्सका कुरा चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। र देन आफ्टर इरर एनालाइसिस, जुनमा चाहिँ एडिसन, मल्टिप्लिकेसन र डिभिजन जुन कि हामीलाई रिभाइज गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामी इरर एनालाइसिसका कुरा चाहिँ गर्छौँ। ओके, सो अब यसमा चाहिँ यसका बेसिक्सहरू के त, यसलाई कसरी हामी सुरु गर्ने त, एकचोटि रिभाइजकै लागि हामी मिनिङ्स अफ स्ट्याटिस्टिक्स एन्ड इट्स टाइप्सका कुरा गर्छौँ। त्यस्तै मिनिङ अफ स्ट्याटिस्टिकल एप्रोचका कुरा गर्छौँ। त्यस्तै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई कति वेबाट क्यारेक्टराइज गर्न सकिन्छ, ती सब कुरो चाहिँ हामी यसमा स्टडी गर्ने हो। त्यस्तै मिनिङ अफ इभेन्ट्स, इभेन्ट्सका कुरा गर्छौँ, इभेन्ट्सको मिनिङ के हो र यसका टाइप्सहरूका कुरा गर्छौँ। त्यस्तै कन्सेप्ट अफ ऱ्यान्डम भेरिएबल्स र यसका टाइप्स भनेको त्यही कन्टिन्युअस र डिस्क्रिएट ऱ्यान्डम भेरिएबल्सका कुरा हामी गर्छौँ। यसमा हाउ कुड यु मेजर द ऱ्यान्डम भेरिएबल्स इन डिस्क्रिएट कन्डिसन एन्ड इन कन्टिन्युअस कन्डिसन। त्यस्तै मिनिङ अफ प्रोबेबिलिटी र यसलाई रिभ्यू गर्नुपर्ने छ। त्यही भएर चाहिँ यसमा एडिसन, मल्टिप्लिकेसन जुन हामी पहिला पनि पढेका छौँ, त्यसलाई एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ, किनकि आफ्किनकै बुकमा चाहिँ एउटा च्याप्टरै हामीलाई प्रोबेबिलिटीसँग रिलेटेड दिएको छ र त्यसका एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ यसमा। त्यस्तै मिन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स अफ ऱ्यान्डम भेरिएबल्स हामीले मेजर गर्नुपर्ने हुन्छ। देन आफ्टर मोमेन्ट जेनेरेटिङ फङ्सन, मोमेन्ट जेनेरेटिङ फङ्सन के हो र मोमेन्ट जेनेरेटिङ फङ्सन जानिसकेपछि त्यहाँबाट मिन, भेरिएन्स कसरी मेजर गर्ने त, त्यो कुरो चाहिँ यो मोमेन्ट जेनेरेटिङ फङ्सनबाट चाहिँ हामीले थाहा पाउँछौँ, कसरी मिन र कसरी भेरिएन्स। सो यो च्याप्टरमा प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकमा यो मोमेन्ट जेनेरेटिङ फङ्सन जुन छ, यसकै एप्लिकेसन चाहिँ म्याक्सिमम छ। सो दिस टपिक इज मोस्ट इम्पोर्टेन्ट फर दिस च्याप्टर। त्यस्तै कोभेरिएन्स, कोरिलेसन चाहिँ हामी मेजर गर्ने हो, यसका एप्लिकेसनहरू चाहिँ स्टडी गर्ने हो। इन द कन्सेप्ट अफ 1 and 2 ऱ्यान्डम भेरिएबल्समा। त्यस्तै मार्जिनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन, मार्जिनल प्रोबेबिलिटी डिस्ट्रिब्युसनका कन्सेप्ट चाहिँ अब कतिखेर मार्जिनल प्रोबेबिलिटी, अब दुईटा ऱ्यान्डम भेरिएबल्सहरू छन् भने त्यसमा चाहिँ कुन चाहिँ मार्जिनल हुन सक्छ त, दुईटा ऱ्यान्डम भेरिएबल डिस्ट्रिब्युसन फङ्सन छ भने अथवा दुईटा ऱ्यान्डम भेरिएबल भएको प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन छ भने which one will be marginal, त्यो कुरो चाहिँ यसमा हामीले स्टडी गर्ने हो। त्यस्तै इरर प्रोपेगेसनका कुरा गर्छौँ। देन आफ्टर ट्रान्सफर्मेसन अफ ऱ्यान्डम भेरिएबल्स विथ रेस्पेक्ट टु एडिसन, मल्टिप्लिकेसन एन्ड डिभिजन, फिटिङ कर्व्स टु डेटासँगका कुरा चाहिँ हामी स्टडी गर्छौँ। प्रोबेबिलिटी डिस्ट्रिब्युसन के को लागि बाइनोमियल, पोइसन, नर्मल, गामा, टी डिस्ट्रिब्युसन, काई स्क्वायर डिस्ट्रिब्युसन, सबैमा हामी चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ मेजर गर्नुपर्ने हुन्छ हैन, जसबाट चाहिँ मिन, भेरिएन्सहरू चाहिँ स्ट्यान्डर्ड डेभिएसनहरू चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सबै डिस्ट्रिब्युसन फङ्सनका लागि स्टडी गर्ने हो बाई युजिङ द्याट डिस्ट्रिब्युसन। त्यस्तै कन्फिडेन्स इन्टरभल्स पनि हामीले स्टडी गर्ने हो, त्यो हामी टी डिस्ट्रिब्युसनको रिफरेन्समा चाहिँ यसलाई स्टडी गर्नुपर्ने हुन्छ। सो दिज आर द बेसिक्स अफ दिस प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक च्याप्टर। सो नाउ वी हेभ टु गो in the basics
सो यसमा चाहिँ बेसिक्समा चाहिँ अब स्ट्याटिस्टिक्स टाइप्स एन्ड स्ट्याटिस्टिकल एप्रोच यी कुरा चाहिँ हामी यहाँ स्टडी गर्ने हो। सो स्ट्याटिस्टिक्स भनेको चाहिँ हामीले यहाँ स्ट्याटिस्टिक्स इज द साइन्स अफ कलेक्टिङ, organizing, analyzing, and interpreting a data. So statistics is the science of collecting. पहिला त हामीले के गर्नु पर्यो, बाई डिफरेन्ट वेबाट चाहिँ सर्वे गरेर होस्, एक्सपेरिमेन्ट गरेर चाहिँ के गर्नु पर्यो, डेटालाई चाहिँ कलेक्ट गर्नु पर्यो। देन वी हेभ टु अर्गनाइज गर्नु पर्यो, एन्ड देन वी हेभ टु एनालाइज त्यो डेटालाई कुन क्याटेगोरीमा हामी राख्न सक्छौँ, एन्ड देन इन्टरप्रिट। सो दिस इज about statistics. So statistics is the science of collecting, organizing, analyzing, and interpreting data. अब statistics लाई चाहिँ के गरेछ भने two parts मा चाहिँ क्लासिफाई गरेछ, that is descriptive and inferential. Descriptive and inferential मा चाहिँ अब inferential मा कस्तो खाले डेटालाई चाहिँ कसरी एनालाइसिस गरिन्छ, अथवा डिस्क्रिप्टिभमा चाहिँ डेटालाई कसरी एनालाइज गर्ने त। सो डिस्क्रिप्टिभमा चाहिँ डिस्क्रिप्टिभ भनेको इट प्रोभाइड सिम्पल समराइज अबाउट द स्याम्पल एन्ड द मेजर्स। यसले चाहिँ अब सपोज यसले चाहिँ मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी जसमा चाहिँ हामी मिन मेडियन मोडका कुरा गर्छौँ, त्यस्ता मेजरमेन्टहरू चाहिँ डिस्क्रिप्टिभ भित्र आउने हो। त्यस्तै मेजरमेन्ट अफ डिस्पर्सन, अब जस्तै हामी यसमा चाहिँ रेन्जका कुरा गर्छौँ होइन, रेन्जका कुरा गर्छौँ, भेरिएन्सका कुरा गर्छौँ। सो this comes inside the measurement of dispersion. So यो हामी रेन्ज अथवा भेरिएन्स यस्ता स्ट्याटिस्टिकल मेजरमेन्ट गर्दाखेरि that comes inside the descriptive statistics भित्र आउने। त्यस्तै इन्फेरेन्शियल, trying to reach the conclusion about the data extended beyond to immediate डेटा एलोन भनेर चाहिन्छ। यसमा चाहिँ इन्फेरेन्शियल स्ट्याटिस्टिक्समा के गरिन्छ भने टोटली एनालाइज अथवा कन्क्लुड गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ हामी टी टेस्ट जस्ता चाहिँ मेजरमेन्टहरू गर्नुपर्ने हुन्छ। यस्ता खाले कन्क्लुजनहरू डेटालाई एनालाइसिस गर्दाखेरि टी टेस्ट अथवा एनालाइसिस अफ भेरिएन्स, एनालाइसिस अफ कोभेरिएन्स, रिग्रेसन एनालाइसिस, यस्ता एनालाइसिसहरू चाहिँ अथवा यस्ता मेजरमेन्ट स्ट्याटिस्टिकल मेजरमेन्टहरू चाहिँ इन्फेरेन्शियल स्ट्याटिस्टिक्स भित्र चाहिँ हामी लिन्छौँ। डेटालाई चाहिँ यसरी मेजर गर्दाखेरि अथवा कन्फिडेन्स इन्टरभल्सहरू जुन हामी मेजर गर्छौँ, द्याट कम्स इनसाइड द इन्फेरेन्शियल स्ट्याटिस्टिक्समा चाहिँ आउने। त्यस्तै हामी जेनरली चाहिँ कुनै पनि कुरामा चाहिँ के स्टडी गरिरहन्छौँ भने स्ट्याटिस्टिकल एप्रोच। सो वाट इज द मिनिङ अफ स्ट्याटिस्टिकल एप्रोच भनेपछि स्ट्याटिस्टिकल एप्रोच भनेको चाहिँ यसलाई 3 वेबाट क्याटेगराइज गरेको छ। फर्स्ट कुनै पनि कुरो छ, कुनै पनि स्याम्पल भनौँ अथवा कुनै पनि भ्यूलाई त्यसलाई हाइपोथेसिस गर्नु पर्यो। ओके, हाइपोथेसिस गर्नु पर्यो। त्यसपछि हाइपोथेसिस गरेर हामीले के गर्नु पर्यो भने एउटा डेटा चाहिँ ल्याउनु पर्यो। आफ्टर हाइपोथेसिस वी कन्क्लुड द डेटा, र डेटा आइसकेपछि नाउ वी हेभ टु एनालाइज एन्ड टु रिच द कन्क्लुजन। So this is the statistical approach. First of all, we have to hypothesis, then we have to collect the data, and then data
is analyze, and we have to go at the conclusion. So this is a statistical approach. Okay, so now we have to know about frequency distribution. Our data like different points हरूमा चाहिँ हामी distribute गर्न सक्छौं. Distribute हुँदाखेरि different characteristic nature का चाहिँ plots हरू देखिन्छ, different distribution हरू देखिन्छ. So that distribution is characterized in different way. So this frequency distribution is characterized into 4 ways, that is modality, symmetry, central tendency and variability. यो चारवटै वेबाट चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई चाहिँ क्यारेक्टराइज गर्न सकिन्छ, जसमा मोडालिटीलाई चाहिँ के गरेछ भने 2 वेमा चाहिँ क्याटेगराइज गरेछ, युनिमोडल एन्ड बाइमोडल. यदि डिस्ट्रिब्युसन यदि हामी हेरेका छौं भने पोइन्टहरुलाई मिट गराउँदाखेरि एउटा मात्रै पीक देखिन्छ भने that comes inside the unimodal. त्यस्तो डिस्ट्रिब्युसन चाहिँ युनिमोडल भित्र आउने हो. र त्यस्तै डेटालाई डिस्ट्रिब्युट गर्दाखेरि दुईटा पीक देखियो भने that comes inside the bimodal. त्यस्तै ट्राइमोडल यस्ता चाहिँ मोडालिटी भित्र चाहिँ आउने हो. So modality is generally categorized unimodal, bimodal and etc. Trimodal like that. Okay, so this is about modality, characteristic distribution of frequency. त्यस्तै symmetry. Symmetry लाई चाहिँ के गरेछ भने क्याटेगराइज गरेछ 2 वेबाट. अब डेटालाई डिस्ट्रिब्युट गर्दाखेरि डिफरेंट डिस्ट्रिब्युसन फंक्शनहरु चाहिँ देखिन्छ, डिफरेंट डिस्ट्रिब्युसनहरु चाहिँ देखिन्छ. अब डिस्ट्रिब्युसन हुँदाखेरि त्यस्तो डिस्ट्रिब्युसनहरुलाई कसरी एनालाइज गर्ने, कसरी क्यारेक्टराइज गर्ने, कसरी क्यारेक्टरिस्टिक भित्र चाहिँ रिप्रेजेन्ट गर्ने भनेर चाहिँ सिमेट्रीले चाहिँ 2 वेमा चाहिँ यसलाई क्लासिफाई गरेछ. एउटा चाहिँ सिमेट्रिक र अर्को असिमेट्रिक भित्र चाहिँ के गरेछ भने क्याटेगराइज गरेछ. अब सिमेट्रिक जसमा चाहिँ मिन, मेडियन र मोड चाहिँ के हुन्छ भने सेम हुन्छ, सिमेट्रिक. सो सिमेट्रिक इज रिप्रेजेन्टेड एज दिस, भनेपछि दुईटैतिर इक्वली डिस्ट्रिब्युट भइरहेको हुन्छ, इक्वली डिस्ट्रिब्युट हुन्छ. सो देयर इज नो एनी बाइस्ड आइदर लेफ्ट साइड अर राइट साइड. भनेपछि दिस इज द सिमेट्रिक डिस्ट्रिब्युसन. यसरी डेटाहरु डिस्ट्रिब्युट भएर यस्तो नेचरको डिस्ट्रिब्युसन आइदियो भने, फ्रिक्वेन्सी डेटाको डिस्ट्रिब्युसन आयो भने द्याट क्यारेक्टराइज्ड एज सिमेट्रिक डिस्ट्रिब्युसन. त्यस्तै असिमेट्रिक लाई चाहिँ के गरेछ भने 2 वेमा चाहिँ क्लासिफाई गरेछ. एउटा पोजिटिभ स्क्युनेस, एउटा नेगेटिभ स्क्युनेसमा चाहिँ के गरेछ भने रिप्रेजेन्ट गरेछ. पोजिटिभ स्क्युनेस एन्ड नेगेटिभ स्क्युनेसमा चाहिँ यसलाई रिप्रेजेन्ट गरे. सो द्याट इज पोजिटिभ स्क्युनेस भनेपछि राइटतिर चाहिँ यसको टेल, दिस इज एक त यो सिमेट्रिक हुँदैन, सिमेट्रिक नभएपछि यसको राइटतिर चाहिँ टेल्स चाहिँ बढी छ इन कम्पेरिजन टु द्याट लेफ्ट वन. सो द्याट कम्स इनसाइड द पोजिटिभ स्क्युनेस. यस्तो डिस्ट्रिब्युसन देखेको छ भने, डेटाको डिस्ट्रिब्युसन यसरी आएछ भने द्याट कम्स इनसाइड द पोजिटिभ स्क्युनेस. that can be characterized as positive skewness. त्यस्तै नेगेटिभ स्क्युनेसमा चाहिँ लेफ्टतिर चाहिँ यसको टेल चाहिँ बढी आको देखिन्छ. That's why its distribution is characterized as a negative skewness. र यी सब कुरोमा चाहिँ mean, median, positive skewness अथवा negative skewness, that mean, median and mode are not same. So this is about symmetric characteristic distribution of frequency.
and asymmetric. त्यस्तै हामी सेन्ट्रल टेन्डेन्सीका कुरा गर्छौँ. सेन्ट्रल टेन्डेन्सी इज डिस्ट्रिब्युसन हेर्नलाई क्यारेक्टराइज गर्नलाई हामी यसमा सेन्ट्रल टेन्डेन्सीको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मेजर गर्न मेडियन, मोड र मिन चाहिँ के गर्नुपर्ने हुन्छ भने मेजर गर्नुपर्ने हुन्छ टु स्टडी अबाउट द क्यारेक्टरिस्टिक अफ सेन्ट्रल टेन्डेन्सी. So we must have to median भनेको middle value in the list of after sorting the list. So middle value ले चाहिँ median लाई represent गर्छ, mode number that occurs most frequently that is represent as mode. त्यस्तै mean भनेको average of all the numbers that represent for the mean. So central tendency characteristic स्टडी गर्नलाई हामीलाई मेडियन, मोड र मिन चाहिँ के गर्नुपर्ने हुन्छ भने मेजर गर्नुपर्ने हुन्छ. त्यस्तै भेरिएबिलिटी क्यारेक्टरिस्टिक अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन स्टडी गर्नलाई हामीलाई चाहिँ के मेजर गर्नुपर्ने हुन्छ भने रेन्ज स्टडी गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टडी गर्नुपर्ने हुन्छ. सो रेन्ज को लागि भनेको अब रेन्ज भनेको द डिफरेन्स बिट्विन द हाइएस्ट एन्ड लोएस्ट भ्याल्युज भनेपछि जुन गिभन डेटा छ अब जस्तै 28566 छ भनेको यसको रेन्ज हामीले मेजर गर्नु पर्यो भने यसको लोएस्ट भनेको 2 हो र हाइएस्ट भनेको 8. सो इट्स रेन्ज इज 8 - 2 दैट इज 6. यसरी हामी रेन्ज मेजर गर्छौँ. त्यस्तै स्ट्यान्डर्ड डेभिएसन ले चाहिँ मोर एक्युरेट एन्ड डिटेल एस्टिमेट अफ भेरिएबिलिटीलाई चाहिँ के गर्छ भने मेजर गर्छ. जुन कि स्ट्यान्डर्ड डेभिएसन भनेकै हामीलाई थाहा छ स्क्वायर रुट अफ द एभरेज अफ स्क्वायर अफ डेभिएसन फ्रम द मीन. सो द्याट रिप्रेजेन्ट एज स्ट्यान्डर्ड डेभिएसन. कतै कुनै ठाउँमा हामी n-1 युज गर्छौँ, कतै ठाउँमा चाहिँ n युज गर्छौँ. मेबी यु नो वेल बट वन्स अगेन आई रिभाइज यु. यो हामी n-1 चाहिँ सेम्पल मिनको लागि चाहिँ युज गर्ने हो र पपुलेसन मिन भयो भने वी हेभ टु युज n. सो द्याट पर्पस वी हेभ टु युज स्ट्यान्डर्ड डेभिएसन को केसमा चाहिँ कतै 1- ले डिभाइड n-1 ले डिभाइड गर्छौँ, कतै n ले चाहिँ डिभाइड गर्छौँ. सो द्याट इज द डिफरेन्सेस फर द स्ट्यान्डर्ड डेभिएसन एन्ड दिस भेरिएबिलिटी characteristic can be studied after measuring the range of the data and standard deviation of the data. So these are the points which are characterized about the frequency distribution of data. Okay. Clear भइरहेछ भाइ? हजुर सर ठीक छ. Okay. Now we have to go events and types of events. So events and types of events मा जाँदाखेरि इभेन्ट भनेको चाहिँ के त त्यो कुरो हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ. इभेन्ट भनेको चाहिँ हामी पहिला पनि बुझिसकेका छौँ. इभेन्ट इज one or more outcomes of an experiment. इभेन्ट भनेको चाहिँ अब कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि त्यसबाट आउने आउटकम्स that represent as events. So event is one or more outcomes of an experiment. एक मिनट है भाइ. Okay. So now events are classified into two categories. Events are categorized into two categories, that is elementary events and non-elementary events. So elementary event
elementary event भनेको चाहिँ when an event is defined by one outcomes, it is called an elementary event. अब कुनै number of experiments बाट चाहिँ यदि हामी कुनै एउटा मात्रै आउटकम्स पाइरहेछौँ भने that comes inside the elementary events. So for example, मैले यहाँ ल्याएको छु एउटा इक्जाम्पल जुन कि सबैलाई थाहै छ, नेपाल भर्सेस युएई क्रिकेट म्याच ले पोसिबल आउटकम्स चाहिँ कतिवटा दिइरहेछ भने या त नेपाल विन्स गर्छ या त युएई विन्स गर्छ अथवा दुईटैको म्याच चाहिँ के हुन्छ भने ड्र हुन्छ। भनेपछि नेपाल भर्सेस युएई लाई म्याच हुँदाखेरि यसको पोसिबल आउटकम्स चाहिँ के छ भने तीनटा पोसिबल आउटकम्स छ, दैट इज नेपाल विन्स द म्याच, युएई विन्स द म्याच र ड्र। भनेपछि यसबाट हामीले के मेजर गर्ने हो, 1 मिनेट है। ए श्वेता, ए ओके, सो अब यसको चाहिँ ठीक छ भाइ? ठीक छ सर, ठीक छ। ओके, यसमा चाहिँ अब यो एक्सपेरिमेन्ट हो, जब नेपाल भर्सेस युएई म्याच हुँदाखेरिको। अब यसबाट आउने नेपाल विन्स द म्याच, सपोज नेपाल भर्सेस युएई को म्याच भयो भने नेपालले विन गर्यो म्याच भनेपछि पोसिबल आउटकम्स जुन तीनटा छ त्यसबाट कुन आउटकम्स, कुन नम्बरको आउटकम्स म्याच खायो, 1। त्यस्तै नेपाल डज नट विन द म्याच, सपोज सेकेन्ड पोइन्ट डज नट विन द म्याच भयो भने या त म्याच ड्र हुन्छ या त युएई ले म्याच जित्छ भनेपछि त्यसको पोसिबल आउटकम्स चाहिँ 2 or 3 आयो। ओके, त्यस्तै युएई डज नट विन द म्याच भनेपछि युएई म्याच जितेन भने त्यसको पोसिबल आउटकम्सबाट कम्पेयर गर्यो भने हामीले के कम्पेयर गर्छौँ भने या त नेपाल म्याच जित्छ भनेपछि पोसिबल आउटकम्स हेर्दाखेरि हामीले के हेर्यौँ भने नेपाल विन्स द म्याच भनेको 1 पोसिबल आउटकम्समा छ, अथवा ड्र हुने भयो, अथवा ड्र भनेको थर्ड पोइन्टमा छ। सो त्यस्तै चौथो के मेजर गर्न सकिन्छ, द म्याच इज अ ड्र। द म्याच इज ड्र भनेको चाहिँ त हाम्रो पोसिबल आउटकम्स भित्र छ, दैट इज थर्ड पोइन्ट हो। सो यो तेस्रो पोइन्टमा चाहिँ के गर्न सकिन्छ भने मेजर गर्न सकिन्छ। भनेपछि यो नेपाल भर्सेस युएई म्याच हुँदाखेरि 1 आउटकम्स आउने पोसिबिलिटी यो चारवटा पोइन्टमा के देख्यो भने एउटा 1 नम्बर छ जुन कि नेपाल विन्स द म्याच देखाइरहेछ, त्यस्तै एउटा द म्याच इज ड्र भनेर चाहिँ फोर्थ पोइन्टले देखाइरहेछ। भनेपछि यो 1 पोइन्ट र फोर्थ पोइन्टमा चाहिँ only 1 आउटकम्स देखिन्छ। सो द्याट्स वाइ इट कम्स इनसाइड द एलिमेन्ट्री इभेन्ट्स। त्यस्तै सेकेन्ड र थर्ड पोइन्टमा के देखिन्छ भने देयर आर 2 आउटकम्स, 2 or 3। सेकेन्डमा पनि त्यस्तै थर्डमा 1 or 3। सो भनेको मोर देन 1 आउटकम्स छ। सो वी क्यान से द्याट 2 or 3 भएको सेकेन्ड र थर्डले चाहिँ नन एलिमेन्ट्री इभेन्टलाई चाहिँ के गर्छ भने रिप्रेजेन्ट गर्छ। किन, when an event is a combination of 2 or more outcomes, it is called non-elementary event or compound event. So from above example we can say that second and third that represent as non-elementary events. So event भनेको चाहिँ यसरी हामी क्यारेक्टराइज गरेका छौं अथवा क्लासिफाई गरेका छौं, एलिमेन्ट्री एन्ड नन एलिमेन्ट्री इभेन्ट्स। ओके, के छ भाइ?
कविराज सर जोकिएर भयो होला सर ए हो र ओके सो अब यसमा चाहिँ अरू इभेन्ट्सहरूलाई चाहिँ क्यारेक्टराइज गरेको छ जस्तै स्योर इभेन्ट स्योर भनेको चाहिँ प्रोबेबिलिटी अफ स्योर इभेन्ट इज अलवेज वान द्याट इज 100% चान्सेस द्याट कम्स इनसाइड द स्योर इभेन्ट त्यस्तै इम्पोसिबल इभेन्ट्स द प्रोबेबिलिटी अफ इम्पोसिबल इभेन्ट इज 0 द्याट कम्स इनसाइड द इम्पोसिबल इभेन्ट and its chances is impossible. So there are number of examples. That is examples of जब हामी coinलाई चाहिँ toss गर्यो भने either head आउँछ अथवा tail आउँछ. So possibility of head that is 1/2. Probability of tail that is 1/2. So त्यस्तै कुनै die छ त्यसलाई टच गर्यो भने यहाँ प्रोबेबिलिटी अफ 3 आउने चान्सेस के छ भने 1 सो 1/6 त्यस्तै अड नम्बर आउने प्रोबेबिलिटी एउटा 1 छ 3 छ 5 छ सो तीनवटा छ अड नम्बर सो नम्बर अफ फेभरेबल इभेन्ट्स भनेको चाहिँ 3टा सो 3 टोटल नम्बर अफ इभेन्ट्स भनेको 6 त्यस्तै 52 कार्ड्सलाई चाहिँ हामी बाट चाहिँ प्रोबेबिलिटी अफ ज्याक आउने चान्स प्रोबेबिलिटी अफ फेस कार्ड आउने चान्स 4/52 त्यस्तै फेसमा चाहिँ 4/52 सो यसरी चाहिँ हामी स्योर इभेन्ट अथवा इम्पोसिबल इभेन्ट्सका इक्जाम्पलहरू चाहिँ स्टडी गर्न सक्छौँ त्यस्तै यहाँ स्याम्पल स्पेस हाम्रो धेरै ठाउँमा लेखेको छ टेक्स्टमा चाहिँ स्याम्पल स्पेस सो स्याम्पल स्पेस भनेको के त त्यसपछि द्याट इज अल्सो इज कल्ड इभेन्ट स्याम्पल स्पेस नै इभेन्ट हो अब स्याम्पल स्पेस भनेको यसले टोटल इभेन्टलाई चाहिँ के गर्छ भने एउटै ठाउँमा चाहिँ क्याटेगराइज गर्छ र त्यही भित्रबाट चाहिँ हामी अरू इभेन्ट्सहरू चाहिँ के गर्न सक्छौँ भने मेजर गर्न सक्छौँ सो टोटल इभेन्टलाई चाहिँ स्याम्पल स्पेसले चाहिँ के गर्छ भने रिप्रेजेन्ट गर्छ सो हियर इज सिम्पल इभेन्ट जुन कि हामी जस्तै एलिमेन्ट्री इभेन्टका कुरा अघि गरेका थियौँ द्याट इज द सिम्पल इभेन्टलाई चाहिँ के गर्छ भने रिप्रेजेन्ट गर्छ त्यस्तै कम्पोजिट इभेन्ट सैंपल इवेंट में चाहिए हामीले रिप्रेजेंट गरेका थियौं only one sample space can occur that represent for simple event either head or tail if we touch a point. Composite event more than one sample space can occur that comes inside the composite event. So that is non-elementary event भित्र आउने हो त्यस्तै स्योर इभेन्ट का अघि कुरो गरिसक्यौं हामी all points of sample space can occur that comes inside the sure event. Impossible event जुन कि हामी अब कुनै डाइस लाई चाहिँ हामी टस गर्यो भने त्यसमा 7 आउने पोसिबिलिटी कति छ so that is 5 it is not possible so that comes inside the impossible events. त्यस्तै इक्वली लाइकली इभेन्ट्स अब डाइसमा पोसिबिलिटी 1 देखि 6 सम्मको छ त्यस्तै क्वाइनमा चाहिँ हेड अथवा टेल सम्मको सो सच टाइप्स अफ इभेन्ट्स कम्स इनसाइड द इक्वली लाइकली इभेन्ट त्यस्तै मिक्स्ड इभेन्ट अब देयर आर टु इभेन्ट्स मा चाहिँ के हुनु पर्यो दुईटा इभेन्ट्सको चाहिँ पोइन्ट चाहिँ एक अर्कोमा मिट हुनु पर्यो मिट भइरहेछ भने दैट कम्स inside the mixed event मा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ दैट इंटरसेक्सनले के रिप्रेजेन्ट गर्छ भने यो दुईटा इभेन्ट्समा कतै न कतै एउटा पोइन्ट चाहिँ एउटा अथवा दुईटा पोइन्ट कतै न कतै मिट भइरहेको छ जसमा एउटा एक्जाम्पल छ 246 एउटा इभेन्ट चाहिँ देयर इज अ सेट अफ पोइन्ट्स चाहिँ 246 छ अर्को इभेन्ट्स नम्बर अफ
points greater than 4 भनेपछि 5 अथवा 6 सम्म छ. So that comes inside the 5 6 भनेको 6 point दुईटैमा कतै न कतै मिट भइरहेछ. And such types of mixed event comes inside the it is also called compound event. त्यस्तै complementary event. Complementary event अब जस्तै एउटा इभेन्ट 2 4 6 छ. हामी त्यसमा सेट अफ पोइन्ट्स चाहिँ 2 4 6 छ. त्यस्तै अब यसको चाहिँ स्याम्पल स्पेस सँग कम्पेयर गर्यो भने we must have to consider one of the sample space. अब sample space भनेको हामी कुनै डाई ल्याछौँ यहाँ जसको स्याम्पल स्पेसमा चाहिँ पोइन्ट कतिवटा हुनुपर्ने 6 सम्म हुनुपर्ने र यसमा लिएको इभेन्ट्स चाहिँ 2 4 6 छ भनेपछि यसको कम्प्लिमेन्ट्री इभेन्ट मेजर गर्नु पर्यो भने s minus a भनेपछि त्यहाँ रिमेनिङ पोइन्ट्सहरु चाहिँ के हुने भयो भने 1 3 5. सो दिस इज द कम्प्लिमेन्ट्री इभेन्ट्स. त्यस्तै यसमा पनि हामी मेजर गर्न सक्छौं नम्बर अफ यो बी इभेन्ट भनेको ग्रेटर देन 2 को छ भनेपछि 3 4 5 6 स्याम्पल स्पेस हाम्रो एउटा डाई छ त्यो डाईलाई चाहिँ हामी स्याम्पल स्पेसमा कन्सिडर गरेका छौं. सो यसको कम्प्लिमेन्ट्री इभेन्ट के भइदिन्छ भने 1 2 दैट इज कम्प्लिमेन्ट्री अफ बी भनेको s minus b भनेपछि 1 2 चाहिँ कम्प्लिमेन्ट्री इभेन्ट भित्र आउने. एन्ड जब एक अर्कोको कम्प्लिमेन्ट्री इभेन्ट्सलाई चाहिँ हामी यसको टोटल भ्यालु मेजर गर्यो भने यसले के को भ्यालु दिन्छ एउटा स्याम्पल स्पेस दिने हो. स्याम्पल स्पेस भनेको त्यहाँ टोटल इभेन्ट्स चाहिँ के भन्छ भने त्यही स्याम्पल स्पेस भित्र चाहिँ पर्ने हो. त्यस्तै इन्डिपेन्डेन्ट इभेन्ट. अब इन्डिपेन्डेन्ट इभेन्ट भनेको अब पोइन्टलाई टच हेड र टेल आउने हो. डाईलाई चाहिँ टच गर्यो भने 1 देखि 6 सम्मको डिजिट आउने हो भनेपछि यो दुईटै कतै मिट भइरहेको छैन. सो दिस टु इभेन्ट्स आर इन्डिपेन्डेन्ट टु इच अदर. इन्डिपेन्डेन्ट टु इच अदर र यसलाई हामी यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर पनि भन्न सक्छौं. त्यस्तै एक्जस्टिभ इभेन्ट भनेको चाहिँ एउटा डाइस छ जसमा चाहिँ 6 सम्मको पोइन्ट्सहरु छ. त्यस्तै ए बी सी तीनटा इभेन्ट्सहरु यहाँ कन्सिडर गरेका छ भनेपछि यो तीनटै इभेन्ट्सलाई यो सब इभेन्ट्स भनौं हैन. यो तीनटै इभेन्ट्स को टोटल भ्यालु मेजर गर्यो भने यसले के को भ्यालु दिन्छ एउटा स्याम्पल स्पेस दिन्छ. सो दैट स्याम्पल स्पेस एक्जस्ट इभेन्ट भित्र पनि चाहिँ मेजर गर्न सकिन्छ. सो इन्डिपेन्डेन्ट इभेन्ट र म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको these are same. So suppose mutually exclusive event भनेको ए इभेन्टले 1 3 5 पोइन्टलाई रिप्रेजेन्ट गरेको छ. बी ले चाहिँ 2 4 6 लाई रिप्रेजेन्ट गरेको छ भनेपछि यसको इन्टरेक्सन भ्यालु चाहिँ के हुने भयो भने 5. So that is independent events. That is independent event. Okay, so यो भन्दा पहिले हामी यो सबै टाइप्स अफ इभेन्ट्स र इभेन्ट्स का कुराहरु चाहिँ गर्यौं. यसमा केही क्वेशन छ भाइ? कसैको केही छ यहाँसम्म केही कन्फ्युजन? सो त्यो अघि स्याम्पलमा डिवाइडेड बाइ n - 1 आथ्यो नि त्यो हल्का बुझिएन के? स्ट्यान्डर्ड डेभिएसनमा? हजुर. स्ट्यान्डर्ड डेभिएसनमा n - 1 मैले अघि देखाएको थिएँ भेरिएबिलिटीमा. ओके ओके यहाँ यसमा हैन भाइ यसमा चाहिँ दुईटा कुरा आउँछ. एउटा पपुलेसन मीन का कुरा आउँछ एउटा स्याम्पल मीन का कुरा. त्यो थाहा छ हैन भाइ? छ सर. भनेपछि यो n - 1 भनेको हामी स्याम्पल मीन को लागि युज गर्ने हो है. हजुर. र n जुन हामी युज गर्छौं डिवाइड बाइ n
द्याट इज फर पपुलेसन मिनको लागि चाहिँ हामी यो मिनको भ्यालु जुन छ नि यहाँ जुन हामी डेभिएसन फ्रम मिन भन्छौँ नि यो मिनको नेचर पपुलेसन मिनबाट आएछ अथवा स्याम्पल मिनबाट यो हाम्रो स्याम्पल मिनबाट आएकोले हामी n-1 गर्यौँ पपुलेसन मिन भएको भए यहाँ म्यू हुन्थ्यो म्यूले हामी रिप्रेजेन्ट गर्छौँ पपुलेसन मिन हजुर हजुर ओके भाइ हुन्छ सर okay so these are about statistics frequency distribution को characteristic त्यसपछि इभेन्ट्स का कुराहरु हामी चाहिँ स्टडी गर्यौं so now our interesting topic is random variable. So this is one of the most important topics and interesting topic. So you random variable. So random variables and probability distribution with random variable. अब यसमा चाहिँ हामी कन्सेप्ट अफ रेन्डम भेरिएबल मा गयो भने अब रेन्डम भेरिएबल पहिला के होइन यो के हो र यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरो चाहिँ पहिला बुझ्नु पर्यो. सो फर्स्ट इज व्हाट इट इज नट भनेर चाहिँ यसमा कन्सिडर गर्दाखेरि इट इज नट रेन्डम नट अ भेरिएबल है. रेन्डम भेरिएबल भनेको नट रेन्डम नट भेरिएबल. यो के हो त व्हाट इज इट दैट इज फंक्शन है. र फंक्शन हो भने के को फंक्शन त फंक्शन अफ व्हाट दैट इज फंक्शन of events or outcomes. So that is about a random variable. It is not random, it is not variable, it is one of the function and it is the function of events or outcomes. So function like generally हामी के गर्छौं भने that random function भनौं random function is to associate each outcomes in the sample space with a real number. Random function is associate each outcomes अथवा यहाँ फंक्शन भनेकै हामी भेरिएबल लाई हटाइदियौं यहाँ रेन्डम फंक्शन नै बुझ्ने हो. is to associate each outcomes in the sample space with a real number. जतिका आउटकम्सहरु छ जतिका इभेन्ट्सहरु छ यदि हामी ती इभेन्ट्सहरुलाई रियल नम्बरमा चाहिँ रियल नम्बरमा रिप्रेजेन्ट गर्यो भने with a real number that comes inside the random function or random variables. So यसको लागि मैले एउटा एक्जाम्पल ल्याएको छु. एउटा two coins tossed, दुईटा coins एकैचोटी टस गर्दाखेरि पोसिबिलिटी यहाँ के देखियो त हेड आउने पोसिबिलिटी दुईचोटी हुन सक्छ. हेड टेल आउन सक्छ अथवा टेल हेड आउन सक्छ. एउटा कोइनले टेल दिन्छ अर्कोले हेड दिन सक्छ अथवा दुईटै कोइनले हेड दिन सक्छ अथवा एउटा कोइनले हेड दिन्छ एउटा टेल दिन्छ अर्कोले टेल हेड अथवा दुईटैले टेल दिन सक्छ भनेपछि पोसिबल आउटकम्स चाहिँ यो चारवटै हुने भयो. सो अब यसलाई चाहिँ रेन्डम भेरिएबल्स मा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने रेन्डम फंक्शन मा यसलाई कसरी रिप्रेजेन्ट गर्ने त भनेपछि यसको लागि चाहिँ हामी अब फंक्शन रेन्डम भेरिएबल लाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गरेका छौं भने दैट इज क्यापिटल एक्स ले चाहिँ रेन्डम भेरिएबल लाई अथवा फंक्शन लाई चाहिँ रिप्रेजेन्ट गरेका छ. अब फंक्शन त के हुनु पर्यो हामीलाई के थाहा छ फंक्शन डिफाइन हुनु पर्यो. सो दैट फंक्शन इज डिफाइन. फंक्शन लाई हामीले कसरी डिफाइन गरेका छौं भने नम्बर अफ हेड्स भनेपछि जब दुईटा पोइन्ट्स हामी टच गरेपछि त्यहाँ चारवटा पोसिबल आउटकम्सहरु आयो. चारवटै पोसिबल आउटकम्सबाट अब के को फंक्शन हामी मेजर गर्न खोजेका छौं भनेपछि त्यो हामी के गर्यौं डिफाइन गर्यौं फंक्शन. त्यहाँ नम्बर अफ हेड्स आउने पोसिबिलिटी के त
भनेर चाहिँ फंक्सनलाई के गर्यो भने डिफाइन गर्यो। भनेपछि अब यहाँ स्याम्पल स्पेस, टोटल स्याम्पल स्पेस चाहिँ के छ, हेड हेड, हेड टेल, टेल हेड, टेल टेल, यतिका हाम्रो आउटकम्स। अब एक्स भनेको चाहिँ यो रेन्डम फंक्सन अथवा रेन्डम भेरिएबल हो जसले के डिफाइन गरेको छ, नम्बर अफ हेड्स को पोसिबिलिटी के छ भनेपछि हेड, यहाँ हेड आउने कतिवटा हेड आएछ, 2। हेड टेल कति छ, हेड यसमा के छ, टेलसँग त पुरै रहेन, फंक्सन नम्बर अफ हेडलाई रिप्रेजेन्ट गर्यो भनेपछि हेड एउटा छ, टेल हेडमा हेड एउटा छ, टेल टेलमा हेड छैन, सो द्याट इज 0। सो भनेपछि एउटा एक्सपेरिमेन्टबाट आउटकम्स अथवा टोटल स्याम्पल स्पेस हामी यतिका चाहिँ के गर्यौं, मेजर गर्यौं। स्याम्पल स्पेसबाट यसलाई चाहिँ के गर्यौं भने हामी एउटा रियल भ्यालुड फंक्सनमा चाहिँ मेजर गर्नु पर्यो। सो इट इज एक्सप्रेस इन दिस भ्यालु। सो यसबाट के देखियो भने रेन्डम फंक्सन भने रेन्डम फंक्सन लाइक कहाँबाट हामीले मेजर गर्नु पर्यो, एउटा स्याम्पल स्पेसबाट चाहिँ रियल भ्यालुड फंक्सनमा चाहिँ के गर्नु पर्यो भने रियल नम्बर भ्यालुडमा चाहिँ के गर्नु पर्यो भने रिप्रेजेन्ट गर्नु पर्यो। सो रेन्डम भेरिएबल विल अलवेज ह्याभ अ रियल नम्बर्स एज एन आउटपुट। भनेपछि यो स्याम्पल स्पेसबाट यो आउटकम्सबाट यो इभेन्ट्सबाट यसलाई हामी नम्बरमा चाहिँ के गर्यौं भने रियल नम्बरमा चाहिँ एक्सप्रेस गर्यौं। सो द्याट इज द रेन्डम भेरिएबल्स। अब रेन्डम भेरिएबल्सलाई के गरेछ भने यसलाई क्याटेगराइज गरेछ। द्याट इज डिस्क्रिएट रेन्डम भेरिएबल्स एन्ड कन्टिन्युअस रेन्डम भेरिएबल। दुईटै पोसिबल छ। डिस्क्रिएट भनेको काउन्टेबल रेन्डम भेरिएबल्स। सो अब सपोज हामी पहिला कन्टिन्युअस रेन्डम भेरिएबलका कुरा गरौँ। सपोज एक्सपेरिमेन्ट भनेको चाहिँ जे पनि अब जस्तै हाइट अफ पिपल को लियो भने कसैको 1.7, कसैको 1.8, कसैको 1.74, 1.7 भनेपछि यो इन्फिनाइट नम्बरसम्म जान सक्छ। सो त्यति नट काउन्टेबल भित्र आयो भनेपछि यो कन्टिन्युअस रेन्डम भेरिएबल हो, बट इट इज नन काउन्टेबल भनेपछि अब यस्तोलाई चाहिँ के क्याटेगराइज भित्र पारिन्छ भने सपोज यो रेन्डम भेरिएबल को भेरिएसन 0 देखि 0 इज लेस देन x एन्ड लेस देन एन्ड इक्वल टु 1 भित्र चाहिँ कतिका पोइन्ट्सहरु चाहिँ पर्न सक्छ। जुन इन्फिनाइट नम्बर अफ आउटपुट्स यो भित्र चाहिँ आउन सक्छ। So that types of random variables comes inside the continuous random variable. त्यस्तै you have discrete finite number भएको चाहिँ नम्बर इभेन्ट्सहरु अथवा आउटकम्सहरु चाहिँ के भित्र आउँछ भने डिस्क्रिएट रेन्डम भित्र रेन्डम भेरिएबलमा चाहिँ मेजर गर्न सकिन्छ। इट इज इन्फिनाइट अल्सो। सो डिस्क्रिएट चाहिँ फाइनाइट र इन्फिनाइट दुईटै हुन सक्छ। कन्टिन्युअस चाहिँ जेनरली इन्फिनाइट नम्बर अफ आउटकम्स भित्र चाहिँ आउने। सो रेन्डम भेरिएबल्सलाई चाहिँ यसरी के गर्न सकिन्छ भने क्याटेगराइज गर्न सकिन्छ। भनेपछि अब रेन्डम भेरिएबल्स को चाहिँ डिस्ट्रिब्युसन कसरी रिप्रेजेन्ट गर्ने त। सो रेन्डम भेरिएबल्स एन्ड इट्स डिस्क्रिएट प्रोबेबिलिटी डिस्ट्रिब्युसन यहाँ देखाएको छ। त्यही हामी दुईटा कोइनलाई एकैचोटि टच गरेका छौँ, टच 2 कोइन्स, जसबाट चाहिँ हाम्रो पोसिबल आउटकम्सहरु के थियो। एकैचोटि हेड आउने प्रोबेबिलिटी दुईटा छ, हेड टेल आउने प्रोबेबिलिटी, टेल हेड आउने प्रोबेबिलिटी अथवा टेल टेल आउने probability. So there is random variables 2, 1, 1 and 0. So this is sample space and this is random variables.
भनेपछि यो रेन्डम भेरिएबलले नम्बर अफ हेडलाई चाहिँ यो रेन्डम फङ्सनले डिफाइन के गरेको छ भने रेन्डम नम्बर अफ हेड्सलाई रिप्रेजेन्ट गरिन्छ। भनेपछि यहाँबाट के देखियो भने स्याम्पल स्पेसबाट चाहिँ यो फङ्सनले डाइरेक्ट के कुरो मेजर गर्न सक्छ भने रियल नम्बरलाई चाहिँ यसको इनपुट स्याम्पल स्पेस छ भने द्याट गिभ्स आउटपुट एज अ रियल नम्बर भनेको चाहिँ द्याट इज द्याट फेनोमेनन कम्स इनसाइड द रेन्डम भेरिएबल्स। भनेपछि यसको डिस्ट्रिब्युसन हेर्दाखेरि अब सपोज हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसन्स एसोसिएटेड विथ रियल नम्बर। सो सपोज अब टोटल फंक्शन एक्स थियो, हामी क्यापिटल एक्सले रिप्रेजेन्ट गरेका थियौँ। अब यहाँ नम्बर अफ पोइन्ट्स भएकोले यसलाई एक्स अनि सफिक्समा स्मल एक्स अनि सफिक्समा आईले रिप्रेजेन्ट गरेका छ। अब त्यहाँ पोसिबल रियल नम्बरहरू कतिवटा छ 0, 1, 1 र 2। सो it can be expressed as 0, 1 and 2। अब यसबाट चाहिँ पोसिबल आउटकम्स अब त्यो हाम्रो माथिको कन्डिसनमा हेर्दाखेरि 0 एउटा 0, 1 दुईटा छ जसबाट हामी एउटा 1 रिप्रेजेन्ट गर्यौं, 2 एउटा छ, द्याट्स वाइ इट्स भेरिएसन इज 0 to 2, 0, 1, 2। भनेपछि अब प्रोबेबिलिटी अफ 0 भनेको प्रोबेबिलिटी अफ हेड नआउने चान्स कति छ त यो इभेन्ट्सबाट, यो इभेन्ट्सबाट प्रोबेबिलिटी अफ हेड नआउने चान्स चाहिँ कति छ, एउटा छ। भनेपछि 1 बाइ के हुने भयो, टोटल इभेन्ट्स कति छ 4। त्यस्तै प्रोबेबिलिटी अफ हेड आउने एउटा हेड आउने चान्स कति छ भनेपछि टेल हेड, यसमा पनि एउटा हेड छ, हेड टेलमा पनि एउटा हेड छ। भनेपछि यो स्याम्पल स्पेसबाट दुईटा पोसिबिलिटी देखियो एउटा हेड आउने चान्स, सो 2/4। त्यस्तै दुईटा हेड आउने प्रोबेबिलिटी केमा देखियो, एउटा स्याम्पल स्पेसमा मात्रै देखिन्छ, एउटा आउटकम्समा मात्रै देखिन्छ, सो 1/4। सो यहाँ हेरौँ यो 0, 1, 2 ले 0 ले चाहिँ हेड नआउने चान्सलाई रिप्रेजेन्ट गर्यो, 1 ले एउटा हेड आउने प्रोबेबिलिटी कति छ, 2 ले चाहिँ दुईटा हेड आउने प्रोबेबिलिटी के छ। सो द्याट इज यसको प्रोबेबिलिटी मेजर गर्दाखेरि 1/4, 2/4 एन्ड 1/4। भनेपछि अब यसको डिस्ट्रिब्युसन यसरी हेर्दाखेरि यो भर्टिकल लाइनमा हामी प्रोबेबिलिटी राखेका छौँ, हरिजेन्टल लाइनमा चाहिँ रेन्डम भेरिएबल्सका पोइन्ट्स हो। सो द्याट इज 0, 1, 2। भनेपछि अब 0 भनेको प्रोबेबिलिटी अफ हेड नआउने भनेपछि 1/4, 1/4 भनेपछि यो पोइन्टलाई रिप्रेजेन्ट गर्यो, यहाँसम्मको पोइन्टलाई, द्याट इज पी फंक्सन अफ 0। त्यस्तै प्रोबेबिलिटी अफ एकचोटि हेड आउने चान्स के देखियो भने 2/4 भनेको 1/2 भनेपछि हाफ अफ दिस भ्यालु, हाफ अफ दिस भ्यालु। त्यस्तै प्रोबेबिलिटी अफ दुईटा हेड आउने एकैचोटि चान्स के देखियो 1/4 भनेपछि यो प्रोबेबिलिटी र यो प्रोबेबिलिटी बोथ आर सेम देखियो, बोथ आर सेम। भनेपछि यसरी रेन्डम भेरिएबल विथ रेस्पेक्ट टु प्रोबेबिलिटीलाई हामी डिस्ट्रिब्युट गर्न सक्छौँ, यसलाई प्लट गर्न सकिन्छ। सो यसरी प्रोबेबिलिटी डिस्ट्रिब्युसन एसोसिएट विथ रियल नम्बर यसरी डिस्ट्रिब्युट गर्नुपर्छ र यो डिस्ट्रिब्युसन द्याट कम्स इनसाइड द डिस्क्रिट रेन्डम भेरिएबल। सो अब यसमा के देखियो भने यसको सम, यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन जुन हामी प्रोबेबिलिटी मेजर गर्यो यसको सम always that is equal with 1 and it is also greater than or equal to 0 हुन्छ। यो यसलाई के भनिन्छ भने that is probability mass function, that is probability mass function को condition हो, that is sum of pxi is equal with 1 and is also greater than and equal to 0. So that condition represent for the
probability mass function. So this is about probability random variable and its distribution, and how can we represent random variables as a random function, and how can we express it in real number, and how can we distribute in a distribution with respect to random variables that we discussed. त्यस्तै अब कन्टिन्युअस रेन्डम भेरिएबलमा गयो भने एउटा मैले इक्जाम्पल ल्याएको छु। कन्टिन्युअस रेन्डम भेरिएबल्सको लागि चाहिँ कन्सिडर द फंक्शन एउटा छ 1/6 जसको भेरिएसन चाहिँ 0 इज लेस देन इक्वल टु x इज लेस देन इक्वल टु 6 छ, which is being used at probability density function for a continuous random variables को लागि। अब यसमा के भनेको छ भने फर्स्ट पोइन्टमा so that function is a valid probability density function. Valid probability density function हो भने हामीलाई थाहा छ continuous random variable 0 to infinity fx dx should be equal with 1. हामीलाई थाहा छ यो कन्डिसन। सो fx भनेको 1/6 को भ्यालु छ। सो 1/6 dx यसलाई इन्टिग्रेट गर्यो भने यसले के को भ्यालु दिन्छ, इट इज इक्वल विथ 1. सो fx इज अ भ्यालिड प्रोबेबिलिटी डेन्सिटी फंक्शन यसले देखा। त्यस्तै अर्को के पॉइंट मेजर गर्नु भन्यो भने फाइन्ड द प्रोबेबिलिटी दैट x लाइज इन द रेंज 3 to 5 भनेपछि 3 to 5 भित्र चाहिँ लाइज हुन्छ भनेपछि अब यसको इन्टिग्रेसन गर्दाखेरि यो पोइन्ट भित्र इन्टिग्रेटिङ पोइन्ट त्यहाँ छ भनेपछि यसको पोइन्ट कति आयो भने 1/3 हो। यो 3 to पोइन्ट भित्र भनेको 3 to 5 पोइन्ट भित्र यो लाइज भइरहेछ। सो इट भ्यालु बिकम्स 1/3। त्यस्तै फाइन्ड द प्रोबेबिलिटी व्हेन x इज इक्वल टु 4 भनेपछि अब x इज इक्वल टु 4 भइदियो भने त्यतिखेरको पोइन्ट के हुन्छ। अब यहाँ हेरौँ यो कन्टिन्युअस डिस्ट्रिब्युसनलाई कसरी रिप्रेजेन्ट गरेको छ। अब यसको त पोइन्ट के गरिदियो भने यहाँ फिक्स गरिदियो भनेपछि पोइन्ट सँग अब यसको एक्ज्याक्ट भ्यालु मेजर गर्नलाई स्ट्याटिस्टिकलमा यही एक्ज्याक्ट भ्यालुमा त मेजर गर्न यसको त के गर्नु पर्यो, यसको नियरेस्ट र नियरेस्ट भ्यालुसँग चाहिँ पहिला के गर्नु पर्यो, यसको डिस्ट्रिब्युसन हेर्नु पर्यो यो पोइन्ट डिस्ट्रिब्युटेड छ कि छैन भनेर। आइदर लेफ्ट साइड होस् अथवा राइट साइड होस् त्यो डिस्ट्रिब्युसन हेर्नु पर्यो भनेपछि यसको भेरिएसन अब सपोज 3.8 to 4.2 3.9 to 4.1 अब 3.999 छ to 4.11 छ। यसरी चाहिँ के गर्नु पर्यो भने यसको डिस्ट्रिब्युसन हेर्नु पर्यो भनेपछि यो कन्टिन्युअस एउटा पोइन्ट फिक्स गरेपछि यसको कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हेर्नु पर्यो भने यसको नियरेस्ट पोइन्टहरु पनि चाहिँ के गर्नु पर्यो भने मेजर गर्नु पर्यो भनेपछि जबकि fx इज इक्वल टु 1/6 छ भने अब यसको भ्यालु चाहिँ हामीले के गर्नु पर्यो, यो सँगको भेरिएसन अब जस्तै यो सँगको भेरिएसन 1/6 टाइम x छ भने यो सँगको भेरिएसन हामीले चाहिँ यो पोइन्टको लागि हेर्नु पर्यो र यो अनुसार चाहिँ एट x मा चाहिँ कतिको पोइन्ट यसले चाहिँ यता डिस्ट्रिब्युटेड हुन सक्छ अथवा राइट तिर हुन सक्छ अथवा लेफ्ट तिर हुन सक्छ त्यो कुरो मेजर गर्नु पर्यो। अब जस्तै 0 to 3 मा कतिको डिस्ट्रिब्युसन छ त्यो हामी लिन सक्छौं। यसको भेरिएसन छ 0 देखि 6 सम्म छ। सुरुमै हामीलाई दिएको कन्डिसन अनुसार 0 to 6 सम्मको भेरिएसन छ। त्यो भेरिएसन अनुसार चाहिँ हामी हाम्रो रेन्ज चाहिँ कहाँसम्म जान्छ 0 to 6। त्यस्तै त्यसपछि हामीलाई के भनेको छ 3 to 5 को बीचमा भनेपछि यो 3 to 5 को बीचमा त 4 पोइन्ट लाइज भइरहेछ। यसको एउटा रेन्ज मेजर गर्न सकिन्छ जुनको जसको भ्यालु 1/3 छ। त्यसपछि यो कन्टिन्युअस डिस्ट्रिब्युसन यसरी चाहिँ हामी मेजर गर्न सक्छौं भनेपछि कन्टिन्युअस भेरिएसन भनेको अब जस्तै अघि मैले एउटा एक्जाम्पल ल्याएको थिएँ नि हाइट अफ द पिपल। हाइट अफ द पिपल भनेपछि त्यसको भेरिएसन के त भनेपछि 1.7 1.78 1.79 यसरी पनि भेरी हुन सक्छ। सो दैट कम्स इनसाइड द continuous variation. So this is represent for the continuous probability
distribution. Another example I have here, I have given the random variable x as probability distribution given below. So determine the value of k भनेको छ. अनि random variables यहाँ variation चाहिँ -0 1 2 छ. यसको सम भ्यालु चाहिँ के हुन्छ, प्रोबेबिलिटी मास फंक्सनले दिने रुल के भनेको छ भने यसको सम चाहिँ केसँग इक्वल हुन्छ 1 सँग. That so that 2k plus 4k 6k square plus k is equal to 1. र यसलाई सल्भ गरेर हामी यो k को भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौं. त्यस्तै अर्को एउटा एक्जाम्पल छ, you have to try, that is discrete random variables. X can take only the values 0 to 1, 0 1 2 3 4 5. The probability distribution is given below. Determine the value of A and B if its condition probability x is greater than 2 is equal to 3 times probability x is less than and equal to 2. यो कन्डिसनबाट चाहिँ A र B को भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ. यो एकचोटि ट्राई गर्ने भएन भने you have to email me. I will give you advice how to solve. भनेपछि यो हाम्रो कन्टिन्युअस र डिस्क्रिट र्यान्डम भेरिएबल का डिस्ट्रिब्युसन का कुराहरू हामी डिस्कस गर्यौं. सो के छ अब यसमा क्वेशनहरु? छैन सर, बुझ्या छ. ठीक छ. हजुर. Okay. So now I have to go review of probability. Probability हामी रिभ्यू गर्नुपर्ने हुन्छ. हामी धेरै ठाउँमा पनि पढिसकेका छौं probability. So that we have to revise here. So probability भनेको चाहिँ हामी generally के बुझ्छौं भने probable, likely, chances, possibility. So that deals about the meaning for probability or for the measurement of probability. Probable, likely, chances and possibilities. So means there is an element of uncertainty involved. भनेपछि probability ले के meaning दिया छ भने there is an element of uncertainty involved. भनेपछि there is a uncertainty का कुरा चाहिँ probability ले गर्ने. The aim of probability theory is to prove a measure of uncertainty. यसले uncertainty लाई चाहिँ के गर्छ भने measure गर्छ. That is the probability. So this is the basic definition of probability. And mathematically we know about the probability is the ratio of favorable cases to the total number of equally likely cases. So it is mathematically, it can be expressed as probability of A is equal to P. We have to note it like this notation. So that is M by N. M भनेको number of favorable cases, N भनेको total number of equally likely cases. So this is the probability. The complement of probability is expressed as Q is equal to 1 minus PA. Its complement can be represented as 1 minus PA. So that is 1 minus M by N. We already know about the definition, mathematical definition about the probability and its complement. So its rule, addition theorem. Addition theorem in mutually exclusive event को लागि. Mutually exclusive event भनेको independent event नै हो. भनेपछि probability को addition theorem हामीलाई दिया छ. दुईटा इभेन्ट्स छ A and B. दुईटै के छ भने independent छ अथवा mutually exclusive छ. So its two events of probability of A or B
can be expressed as probability of A plus probability of B. And it is expressed as M1 by N, probability of B, that is M2 by N. So that probability of A or B can be expressed as M1 by N plus M2 by N, and it can be expressed as M1 plus M2 by N. So this is the addition theorem for the probability in the mutually exclusive event. So यसको लागि एउटा example लिएको छ. A perfect die is tossed. What is the probability of throwing 5 or 6? भनेपछि त्यहाँ 5 र 6 आउने probability कति छ जब एउटा die-लाई toss गर्यो. So probability of 5 आउने chance 1 by 6. Probability of 6 आउने chance 1 by 6. So since both the events are mutually exclusive, so that the probability of throwing 5 or 6 is probability of A or B, that is probability of A or plus probability of B, probability of A भनेको 5, probability of 5 लाई represent गर्यो, probability of B भनेको probability of 6 लाई represent गर्यो. So we get 1 by 3. So this is one of the example of the mutually exclusive event in the addition theorem. त्यस्तै for 3 events को लागि तीनटै mutually exclusive events छ, तीनटै एक अर्कोसँग independent छ. So probability of A or B or C can be expressed as probability of A plus probability of B plus probability of C. So that is M1 plus M2 plus M3 by N. भनेपछि यसको लागि एउटा example ल्याएको छ. A bag containing 4 red, 5 black, 3 yellows, and 6 green balls. A balls is drawn at random. Find the probability that it is either a red or a black or a yellow ball. भनेपछि यसलाई random draw गर्यो भने भनेपछि यसमा total ball कति छ? 4 red, 5 black, and 3 yellow plus 6 green ball छ. यहाँ green छ हैन, 6 green ball छ भनेपछि total number of balls चाहिँ के छ? 18 छ. So probability of getting red ball is 4 वटा छ, so 4 by 18. Probability of getting black ball 5 by 18. Probability of getting yellow ball, that is 3 वटा yellow ball छ, so 3 by 18. So since the probability of A or B or C can be expressed as 4 by 18 plus 5 by 18 plus 3 by 18, so we get 2 by 3. So this is one of the example for probability for 3 events को लागि चाहिँ हामी मेजर गर्न सक्छौं. त्यस्तै okay, now multiplication theorem in mutually आजलाई यति गरौँ कि सर, साथीहरु पनि घटिसकेको छ. हेलो सर, यो सकौं अनि है, यो एउटा छ यो टपिक है. ओके, यो मल्टिप्लिकेसन थ्योरम इन म्युचुअली एक्सक्लुसिभ इभेन्ट को लागि, मल्टिप्लिकेसन थ्योरम इन म्युचुअली एक्सक्लुसिभ इभेन्ट को लागि यसमा पनि मैले 2 इभेन्ट्स लिएको छु. बोथ आर इन्डिपेन्डेन्ट. सो प्रोबेबिलिटी अफ ए और प्रोबेबिलिटी of A and B को लागि probability of A into probability of B, and both are independent to each other. So probability of A is equal to M1 by N1, probability of B is M2 by N2. So its total probability for 2 events in the multiplication theorem can be expressed as probability of A into probability of B. यसको लागि example दिया छ. 52 cards छ. From a pack of 52 cards, 2 cards are drawn at random, one after the another, with replacement. So what is the probability that both the cards are king? So kings, our total card मा चाहिँ 4 वटा kings हुन्छ. So 4 by 52 फेरि के गर्नु पर्यो? रिप्लेस्ड गर्नु पर्यो.
So another probability to getting the kings, that is 4 by 52. So both conditions so independent to each other. So that's why we get probability of K1, K2, that is probability of K1 into probability of K2. So we get 1 by 169. So this is multiplication theorem in mutually exclusive event for 2 events को लागि. त्यस्तै similarly 3 events को लागि तीनटै independent to each other छ. Independent to each other भएकोले अब suppose probability of A, B and C को लागि, that is probability of A into probability of B into probability of C. So a coin is tossed 3 times. What is the probability of getting of 3 heads? भनेपछि 3 चोटि यसलाई टच गर्यो भने हेड आउने प्रोबेबिलिटी 1/2, त्यस्तै फेरि टच गर्यो भने 1/2, फेरि टच गर्यो भने 1/2. सो तीनटै प्रोबेबिलिटी तीनटै कन्डिसन तीनटै टच गर्दा पनि के छ भने इन्डिपेन्डेन्ट छ. सो वी गेट प्रोबेबिलिटी अफ H1, H2, H3, that is 1/8. So तीनटै इभेन्ट्स को लागि चाहिँ यसरी मेजर गर्न सकिन्छ. मल्टिप्लिकेसन र एडिसन को लागि चाहिँ हामी मेजर गर्न सक्छौं. सो अब यो नन म्युचुअली एक्सक्लुसिभ को लागि छ. यसलाई अब के गर्ने भाइ, कन्टिन्यू गर्ने कि रोक्ने? अनि सर आजलाई यति गरौँ सर. ल ओके, अब नेक्स्ट क्लासमा सर भयो. हुन्छ ल ल ठिक छ.